धेरै जसो विद्यार्थी साथीहरूले मलाई फेसबुकमा डीएम गरेको थियो कि सर कक्षा 10 को इंग्लिश मोडल क्वेश्चन सेट 1 को सोल्युसन गरिदिनु न। त्यसैले मैले क्लास 10 इंग्लिश मोडल क्वेश्चन सेट 1 विथ सोल्युसन प्रस्तुत गरेको छु। यो भिडियोमा मोडल क्वेश्चन सेट 1 लाई नछुट्याउनु होला है। 80% भन्दा धेरै विद्यार्थी साथीहरूले जस्तै प्रश्नमा गल्ती गर्छन्। तपाई पनि गल्ती गरिरहनु भएको त छैन? लेट्स सल्भ दिस पेपर स्मार्टली विथ परफेक्ट सोल्युसन इन एक्जाम टिप्स। नमस्ते नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ यो च्यानलमा। यो च्यानलमा यस्तै खालका नयाँ भन्दा नयाँ कन्टेन्ट आउँदै रहन्छ, त्यसैले सब्स्क्राइब गरिहाल्नु होला। यो सेट 1 मोडल क्वेश्चन पेपर SE 2082 को नयाँ पैटर्न अनुसार तयार पारिएको हो। पेपरमा छ रिडिङ, राइटिङ, ग्रामर अनि लिटरेचरको फुल कभरेज। रिडिङ वा प्यासेजको ट्रिक्स चाहिन्छ भने भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला, मैले तुरन्तै भिडियो ल्याउने छु। र साथीहरू यो भिडियोमा मैले सम्पूर्णको एन्सर सहित यहाँ मैले प्रस्तुत गरिसकेका छु। तपाईले चिन्ता गर्नु परेन, मात्र प्र्याक्टिस गर्नु होला र नोट गर्दै जानु होला। थ्याङ्क यू सो मच। यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिहाल्नु होला है। अनि तपाईहरु आफ्नो साथीलाई पनि शेयर गरिहाल्नु होला, त्यसले गर्दा तपाईको साथीलाई पनि हेल्प मिल्छ। अनि केही समस्या भएमा वा केही नबुझेको खण्डमा मलाई कमेन्ट गर्नु होला र नेक्स्ट भिडियो कुन टपिकमा बनाऊ त्यो पनि कमेन्ट गरिदिनु होला। ल साथीहरु, सो लेट्स बिगिन।